नमस्ते दर्शकबिन, अनि हार्दिक स्वागत छ। नेपालको राजनीतिमा नयाँ खिचडी पाक्दै छ भन्ने हल्ला सुनिँदै आएको छ। जुन गठबन्धन सरकारबाट देउबा आउट ओली इन भन्ने चर्चा परिचर्चा सुनिसकेपछि जनताहरूमा एउटा उत्साह, उमङ्ग या चासोको विषय पनि भइरहेको छ। उत्साह भन्दा पनि विशेष गरी यही फेरिफेरीमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, वीर गोर्खाली अनलाइन टिभीमा यहाँलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकदम आराम छु, उत्साहित छ। बेलुकादेखि एकदम हल्ला चर्चा परिचर्चा आइरहेको छ नेपालको राजनीतिमा। बिरबलको खिचडी पाक्दैछ भन्छन् नि, के हो यसको वास्तविकता? मैले एकाएक सत्ता गठबन्धनमा यु टर्न हुने हल्लाले वास्तवमा बजार तातेको छ र हामीलाई पनि यो एउटा सङ्केत यो लागेको छ। किनभने हिजो प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै गर्दाखेरि सिटको कुरामा, गृहमन्त्री वा परराष्ट्र मन्त्री वा तपाईँको रक्षा मन्त्रीको कुरामा कुरा नमिलिसकेपछि एमालेको समर्थनमा बनेको प्रचण्ड रातारात केपी ओलीलाई छोडेर देउबाको शरणमा गए। उहाँ उनले गृहमन्त्री पनि पाए, उहाँ उनी प्रधानमन्त्री पनि भए। सुन्नुहोस् है, अब अहिले काङ्ग्रेसमा गठबन्धन तोड्ने वा प्रचण्ड सरकार हटाएर देउबा सरकार बनाउनु पर्छ, होइन गठबन्धनमा बस्नु हुँदैन, काङ्ग्रेस एक्लै जानुपर्छ भन्ने यावत आवाजहरू उठ्न थालेको काङ्ग्रेसभित्र। तपाईँको हिन्दू अधिराज्य र अब राजा पनि ल्याउनुपर्छ भन्ने आवाज पनि जोरदार रूपले काङ्ग्रेसभित्र उठेको, शङ्कर भण्डारीले तपाईँको त्यहाँ त्यो मुद्दाको नेतृत्व गरेको र आफूलाई काङ्ग्रेसीहरूले जस्तै देउबाले काम गर्नलाई सहजता नदिएको, जस्तै तपाईँको बालुवाटार जग्गा प्रकरणमा होस् वा भुटानी जग्गा के अरे शरणार्थी प्रकरणमा होस् वा सुनकाण्डमा होस्, सबैतिर देउबा वा एन उनको कम्पनी जबरजस्त रूपले मुसिसकेपछि अहिले अरुण चौधरीकै काण्डमा होस्, होइन विनोद चौधरी काङ्ग्रेसका सांसद हेर्नुहोस्, होइन यी सारा कुरामा प्रचण्डले असहज महसुस गरेको वा स्वतन्त्र रूपले प्रचण्डलाई काम गर्न नदिएको भनेर उनको असन्तुष्टिहरू बेला बेलामा आइरहेको थियो र पनि यिनीहरू सत्ता गठबन्धन अगाडि बढाइराख्ने होइन पालो कुरेर बसिरहेको थिएँ माधव नेपाल। अब म मेरो पालो प्रधानमन्त्री, एक वर्ष प्रधानमन्त्री त उनको थियो नि, सम्झौता बसिरहेका प्रचण्डले वास्तवमा उनले गर्ने राजनीति संसदीय राजनीति चाहिँ अहिले आएर सिके प्रचण्डले। किनभने सत्ताका भोगीहरू काङ्ग्रेस, सत्ताको भोगीहरू एमाले, यिनीहरू सत्तामा बस्न नपाए भने चाहिँ तपाईँको भोकै मर्छन्, किनकि यिनीहरूको राजनीति खर्च यति उचाइमा छ नि, एक वर्ष सरकारमा गएनन् भने यिनीहरू हरिकङ्गाल हुँदै जान्छन्। सरकारको मुह त तपाईँको काङ्ग्रेस एमालेलाई भन्दा पनि माओवादीलाई बढी देखिन्छ। त एकछिन बाँच्न सक्छ, अब गणतन्त्र आइसकेपछि सरकार बाहिर प्रचण्ड कहिल्यै बसेका छन्। त्यही त बोल्दैछु, सुन्नुहोस् न, ध्यान दिनुहोस्, त्यो कुरो माओवादीले सिक्यो नि त। माओवादीलाई यो सिक्नलाई एमाले र प्रचण्ड, केपिओली र प्रचण्डको मार्सी चामल पछिको जुन एकता थियो, त्यसपछि केपिओलीले 5 वर्षसम्म 2.5-2.5 वर्ष प्रधानमन्त्री चलाउनुपर्छ भनेर भनिराख्दाखेरि प्रचण्डलाई प्रधानमन्त्री पनि नदिने, अध्यक्ष पनि नदिने भनेर जुन एउटा सत्ता र शक्तिको कुरा गरे, प्रचण्डलाई निरीह बनाए नि, बुझ्नुभयो नि। बरु संसद विघटन गरे तर प्रचण्डलाई उसले प्रधानमन्त्री दिएनन्, अध्यक्ष पनि दिएनन्। ध्यान दिनुहोस् है, यी सारा कुरो अहिले आएर 32 सिटे माओवादीले बुझे। जतातिर माओवादीले जसलाई समर्थन गर्छ उतैबाट साथ पाउँछ। अर्को कुरो, एमालेमा हुँदाहुँदै काङ्ग्रेसमा जाने प्रचण्डले, काङ्ग्रेसले न्यू खोजेपछि एमालेमा जान नहुने भन्ने त होइन नि त, बुझ्नुभयो नि। अनि उतातिर गएर पनि आफ्नो 5 वर्ष प्रधानमन्त्री खान चाहन्छन् यसपल्ट। गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड नै हुनुपर्छ र त्यसको लागि प्रचण्ड नै हो भनेर यिनी अब एमालेतिर अब जता मल्कु उतातिर ढल्कुतिर लागे। सुन्नुहोस्, यो जुराएको भने कसले थाहा छ तपाईँलाई? अहिले पछिल्लो अवस्थामा रेणु दाहालले भ्रमण वर्ष जुन पर्यटन भ्रमण वर्ष भरतपुरमा जुन बोलाए, त्यहाँ रासोपाको अध्यक्ष रवि लामिछानेले सम्बोधन गरेछ, त्यहाँ तपाईँका राप्रपाका चाहिँ गएको थिएनन्। सुन्नुहोस्, त्यहाँ तपाईँका सम्पूर्ण गणतन्त्रवादीहरूका ठुला शीर्ष नेताहरू सबै गएका थिए र त्यहाँ केपी ओलीको अभिव्यक्तिले चाहिँ यो स्पष्ट पार्दैछ कि काङ्ग्रेस गठबन्धन टुट्दैछ। हेर्नुहोस् है, यहाँ खेल हेर्नुहोस् है, यिनीहरू प्रधानमन्त्री हुनकै लागि राजनीति गरे हो नि त। यिनीहरूको जागिर भनेको, यिनीहरूको अन्तिम बिन्दु भनेको प्रधानमन्त्री, अनि प्रधानमन्त्री नै पाउँछ भने काङ्ग्रेस समाएर किन बस्छन् प्रचण्ड? काङ्ग्रेस समाएर काम गर्नु त उसले यसै पाएका छैनन्। म यसै पाउँदिनँ, अब मैले 6 महिना बसेँ भने माधव नेपाललाई प्रधानमन्त्री सुम्बिनुपर्छ। त्यस कारणले
एमालेले मलाई प्रधानमन्त्री छोड्छ भने म एमालेतिर जान्छु. उता तपाईँको सत्ता र शक्तिमा आइसकेपछि गृहमन्त्रीको स्वाद चाखिसकेपछि रवि लामिछाने पनि तपाईँको छटपटाएको छन् गृहमन्त्री कहिले हुँ नभए मलाई कुन बेला फसाउँछन्, कहिले सहकारीको मुद्दा लागेछ, कहिले नागरिकताको मुद्दा लागेछ, कहिले के मुद्दा लागेछ, ह आरोपी आरोपमा छटपटाएका रवि लामिछाने उनको एउटा संयोग त्यहाँ देखियो. ध्यान दिनुभयो नि रेणु दाहालको प्रशंसा गरेको सुन्नुभयो नि तपाईँले रवि लामिछाने सुन्नुहोस् है प्रचण्डको प्रशंसा गरेर सुन्नुहोस् रातारात रविको प्रचण्डसँग भेटघाट रातारात केपी ओलीसँग मिटिङ हिजो एकदम दौडधुपमा छन् रातारात उपेन्द्र यादवसँगको मिटिङ भेटघाट सुन्नुहोस् है यहाँ अब बन्ने सत्ता गठबन्धन जुन तपाईँले हल्ला सुनेको हल्ला यसमा एकदमै प्रबल सम्भावना भएको देखिन्छ. यो अब यो हाउगुजी यो हल्ला होइन सुन्नुहोस् किनकि प्रचण्डको काङ्ग्रेससँगको काङ्ग्रेस र के अरे माधव नेपालसँग सम्झौता अब सकिन लागेको अवस्था होइन. प्रचण्डले गृहमन्त्री पनि नपाउने, प्रचण्डले तपाईँको प्रधानमन्त्री पनि नपाउने बुझ्नु भने किनभने उता माधव नेपाल बन्ने कुरा अब यसलाई इमान्दारिता होइन जवाबदेहिता त राजनीतिमा छैन नि नेपालको राजनीतिमा. अब किन चाहिँ म यिनीहरूले मलाई हिजो के चाहिँ के कुरामा वचन निभाएको थिएँ र मैले यिनीहरूको लागि निभाउँ भन्ने निष्कर्षमा प्रचण्ड पुगेँ. उनलाई बाहना चाहिएको थियो, बाहना काङ्ग्रेसको त्यो जुन मन्त्रीमण्डल तपाईँहरू तान्नुहोस् तपाईँहरूको मन्त्रीहरूले काम गरेनन्, काम गर्ने वातावरण पनि बन्न दिएनन् भन्ने अवस्थामा काङ्ग्रेसले मन्त्री फिर्ता नबोलाउनु प्रचण्ड त्यहाँ त्यहाँदेखि असन्तुष्ट भएको देखिन्छ हेर्नुहोस्. त्यस कारणले केपी ओली एन्ड कम्पनी एमाले सत्ता र शक्तिमा नगएको भोग होइन सम्पत्ति पनि सकेको सकिँदै गयो किनकि खर्च अथाह हुन्छ यिनीहरूको राजनीतिमा. पैसाले मात्रै यिनीहरू जनता कार्यकर्ता किन्छन्, पैसा खर्च गर्न सकेन भने कार्यकर्ता विस्थापित हुँदै जान्छन्. एमाले पनि त्यही हो, काङ्ग्रेस पनि त्यही हो, माओवादी पनि त्यही हो. ध्यान दिनुहोस् सत्तामा नगइकन सरकारमा नगइकन पैसा त कमाइँदैन, घुस त खाइँदैन हेर्नुहोस् बुझ्नु भने गोकुल बास्कोटालाई अख्तियारले तान्ने सम्भावना देखिएको छ. केपी ओलीलाई टार्गेट गरेको गरेछ कहिले गिरिबन्धु टी स्टेट कहिले के कहिले के कहिले के महेश बस्नेत त्यसै गरी निशानामा छन् वा जति पनि केपी ओलीको वरपरका शक्तिशाली छन् सबै निशामा छन्. अब उनी सत्तामा गएनन् भने सबैजना जेलमा जाने सम्भावना प्रबल देखेपछि बरु प्रधानमन्त्री प्रचण्ड किन नहोस् कम्तीमा सत्ता गएपछि हामी केही दिनको लागि केही महिनाको लागि वा केही वर्षको लागि हामी फेरि हालीमुहाली हुन्छौँ वा सत्तामा पुग्छौँ भ्रष्टाचार गर्न पाउँछौँ होइन भन्ने हिसाबले एमाले पनि गलेको अवस्था हो. र यो अवस्थामा चाहिँ यो जुन नयाँ गठबन्धनको कुरा छ यो बन्न सक्ने प्रबल सम्भावना देखिन्छ. जस्तो अब सत्ता समीकरणमा यो एउटा नयाँ फिल्म सुटिङ हुन लाग्यो जस्तो छ, सम्भवतः अब कास्टहरू पनि रिलिज भइसके जुन रवि लामिछाने देव केपी ओली प्रचण्ड होइन उपेन्द्र यादव यिनीहरूको नयाँ गठबन्धन बन्दैछ भन्दैछन् होइन 144 सिट आउँछ यिनीहरूको. यो फिल्मको यो नाङ्गो आइटम डान्स जनताहरूले कहिलेसम्म हेर्ने क्या नेपालको राजनीतिमा? होइन हेर्नु न त जिताएर यिनीहरूलाई नै पठाएको छ नेपाली जनताले, त्यो त हेर्नै पर्यो नि. यो एउटा यस्तो जागिर हो जुन जागिरमा प्रधानमन्त्री अन्तिम बिन्दु हो सुन्नुहोस् है, उप प्रधानमन्त्री सेकेन्ड हो, त्यसमा गृहमन्त्री सहितको उप प्रधानमन्त्री रवि लामिछाने प्रबल सुन्नुहोस् नारायण काजी ब्याक है प्रधानमन्त्री प्रचण्ड त्यसपछि एमाले अब परराष्ट्र र तपाईँको डिफेन्स मिनिस्टरहरू लिएला एमाले त्यतातिर एउटा सङ्ख्याको हिसाबले मन्त्रीहरू एमाले बढी खाला प्रचण्डलाई त यसले अब प्रधानमन्त्री खाऊ 5 वर्ष टिकाऊ भन्ने छ नि त प्रचण्डलाई. अब यसको लागि राजसभा एग्री भइसक्यो, यसको लागि उपेन्द्र यादव एग्री भइसके, यसको लागि तपाईँको एमाले त ताराम तार एमाले त मैले भने दुर्गा प्रसादलाई थुनाउनु पर्यो हामी तपाईँलाई सबै कुरामा सहयोग गर्छु भनेर एमाले त तपाईँको एउटा हार गुहार माग्दै प्रचण्ड कहाँ गएको त कतिपटक भयो भयो. अनि यही बेलामा काङ्ग्रेसले नि खोज्नु, यही बेलामा भरतपुरमा तपाईँको भ्रमण वर्षको लागि सबैलाई निम्त्याउनु, यही बेला प्रचण्डको कार्यकाल अन्तिम हुँदै जानु, यसले सत्ता गठबन्धनको प्रमुख प्रबल सम्भावना अगाडि बढेर आयो. एमाले पनि अब भ्रष्टाचार गर्न नभएको 2 वर्ष भयो नि त एमाले पनि बुझ्नु भने सत्ताको स्वादबाट बाहिर भएको 2 वर्ष भयो नि त. बरु प्रधानमन्त्री खाओस् है प्रचण्डले 5 वर्ष कम्तीमा हाम्रा मन्त्रीहरू त हुन पाउँछन् भनेर केपीओलाई पनि उनीहरूको कार्यकर्ता नेताहरूले दबाब दिइराखे. कमाइ खाने भाँडोको पासो थाप्दै छैन अलि फेरि त्यही हो त्यही नै हो मलाई लाग्छ काङ्ग्रेसले लप खान्छ. अब यो जस्तो अब रासोपा रवि लामिछानेमाथि जनताले धेरै विश्वास गरेका थिए हजुर, अघिल्लोचोटि सरकारमा जाँदा धेरै आलोचना पनि भएको थियो उनले ढाकछोप गर्नको निम्ति फोहोर सफा गर्न हिलोमै हाम फाल्नुपर्छ अनि मात्रै सफा हुन्छ भनेर त्यसलाई ढाकछोप गर्दै आएका थिए हजुर. अब फेरि अब यो सत्ता समीकरणमा गठबन्धनमा ओली र प्रचण्डकै पाउ मल्न पुगे भने त
रवि लामी थाने पनि उही जुन जोगी आए पनि कानै चिरेको भने जस्तो भयो हैन र होइन अब उनले त यो व्यवस्था स्वीकार राखेको हुन् नि यो व्यवस्था स्वीकार आइसकेपछि त अन्तिम बिन्दु सरकारमै पुग्नु हो क्या मन्त्री नै हुनु हो वा प्रधानमन्त्री नै हुनु हो अनि प्रधानमन्त्री पाए उपप्रधानमन्त्री सहित गृहमन्त्री पाइरहेछ रवि किन नाजेन फेरि रवि अप्ठ्यारोमा छ तपाईले सुन्नु भएन यो जीवी राई तानिएसँगै रवि कुनै पनि बेला तपाईको यो अनुसन्धानको घेरामा तानेर भोलि जेल पनि जान सक्छन् के यिनको भएको पद पनि जान सक्छ सांसद पनि जान सक्छ त गृहमन्त्री भइसकेपछि यिनमाथि अनुसन्धान गर्ने कसले तबर सबैभन्दा बढी हतार हो मन्त्री हुने र गृहमन्त्री हुने रवि लामिछानेलाई भन्नु भने रवि लामिछाने कम्तीमा आफू बाँचिराख्नको लागि उनलाई गृहमन्त्री वा मन्त्री हुनको लागि उनको यो हतार हो है अनि भोग जुन छ नि जुन पैसा खाने भोग थियो नि एमालेहरूलाई त्यसबाट त दुई वर्षदेखि वञ्चित थिए नि त यिनीहरू हो त्यो दुई वर्षदेखि वञ्चित भएको थिए खानै पाइरहेको थिएन नि पैसा यिनीहरूले भएको पैसा पनि सकिरहेको थियो यिनीहरूको होइन शक्ति सकेको थियो कार्यकर्ता रीति नै थालेका थिए किन सत्ता र शक्तिमा नभएपछि यिनीहरूले कार्यकर्तालाई जे सिकाएको थियो त्यो कार्यकर्ताहरू त अब यो एमाले सक्यो होइन दुर्गा प्रसाई कार्यालयले सक्यो एमाले किन बस्ने हामी बरु अब दुर्गा प्रसाईमा रासोपामा काङ्ग्रेसमा माओवादीमा जान्छु भन्दा रीति नै गएको एमाले त्यो केपिओले बुझेको थिएँ राम्रोसँग तबर कुनै पनि हालतमा जस्तो सुकै सौदाबाजी गर्नलाई केपिओले प्रचण्ड सब तयार किनभने एक त घुस खान नपाएको भएको भण्डार सकिँदै गएको यिनीहरूको सुन्नु ज टिकाउन सक्दैन नि त सत्ता र शक्तिमा घुस खाने बाटो भइरहेन भने सरकारमा भएपछि घुस खान भएन भने त घुस खान पाएन नि त भ्रष्टाचार गर्न पाएन नि त सरकारमा पुगेपछि फेरि त्यो आम्दानी हुन्छ र त्यो गएका कार्यकर्ताहरू पनि फिर्ता हुन्छन् अनि आफ्नो हालिमुहाली हुनसक्छ भनेर केपी ओलीले प्रधानमन्त्री त्यागेर भए पनि आठ दसवटा मन्त्री लिएर भए पनि प्रचण्डलाई सघाउँछन् र यो गठबन्धन जुन टुट्ने कुरा छ र नयाँ गठबन्धन बन्ने कुरा छ नि यसमा चाहिँ म पनि यो अब हुन्छ नै जस्तो लाग्छ जस्तो अब यो सरकारको यो फेरबदलको गाई गुई हल्ला हाउबुजी होइन नेताहरूको दौडधुप अब केपी ओली प्रचण्ड रवि लामिछानेको रातारात मिटिङ उपेन्द्र यादवको पनि हजुर यो चाहिँ नेपालका नेताले चाहेर भन्दा पनि चाइनाको एउटा उच्च अधिकारी आएका थिए उनले चाहिँ नेपालमा कम्युनिस्ट सरकार बनाउनै पर्छ भनेर दबाब दिएपछि फेरबदलतिर लागेका हुन् भन्ने पनि हल्ला छ होइन यो सत्य कुरा हो किनभने तपाईँको अहिले सब उपेन्द्र यादव पनि चाइनातिरकै उनको अलिकति झुकाव लगाव देखिन्छ अनि प्रचण्ड केपी ओली यिनीहरू त एमाले भए यिनीहरू अब कम्युनिस्ट सरकारतिर त्यो देखिन्छ नै तर त्यतापट्टि यिनीहरू इमान्दार छैनन् यिनीहरू एमाले सत्तामा जान नपाएको भएको उसको भण्डार सकिँदै गएको कार्यकर्ता रीतिँदै गएको अवस्थामा एनी हाउ सरकारमा गएर त्यो सबै कुरा बचाउनलाई चाहन्छ एमाले अनि उपेन्द्र यादव सरकार चेन्ज गरेर ऊ उप प्रधानमन्त्री हुन चाहन्छ काङ्ग्रेस हुँदाहुँदै उसले पाएको थिएन भन्नु भने वरियता क्रममा अनि रवि लामिछाने एनी हाउ उसलाई गृहमन्त्री नै चाहिएको छ अरू भएर काम छैन किनभने उनी फस्ने सम्भावनाबाट उनी केही महिनालाई केही वर्षलाई बाँच्न सक्छन् किनकि यो यो त अनुसन्धानको दायरामै आउँदैन नि गृहमन्त्री तपाईँ भइसकेपछि बुझ्नु अर्को सरकार चेन्ज भएपछि त आउन सक्छ नि अर्को सरकार कहाँ चेन्ज हुन्छ अब प्रचण्ड केपी ओलीको सहयोगमा फेरि पनि प्रधानमन्त्री कायम रह्यो भने रवि उप प्रधानमन्त्री भयो भने त अर्को चुनाव आउनु पर्यो हेर्नुहोस् है यहाँ मिसन 84 अनि यो चाइनाकै इन्ट्रेस्टमा भन्दाखेरि पनि प्रचण्डको कार्यकाल सकिनु केपी ओलीको पार्टी र भण्डार सकिनु भ्रष्टाचार गरेको भण्डार सकिँदै जानु ध्यान दिनुहोस् है अख्तियारको तारन्तार निशानामा पर्नु नेकपा एमाले अनि त्यही अप्ठ्यारो यता उपेन्द्र यादवलाई पनि पर्नु त्यही अप्ठ्यारो तपाईँको यता रवि लामिछानेलाई पनि पर्नु सत्ता र शक्तिमा को स्वादबाट यिनीहरू वञ्चित हुनु अनि प्रचण्डको कार्यकाल सकिँदै जानु किनकि एमाले र सरी काङ्ग्रेस अनिखेरि माधव नेपालसँगको एग्रिमेन्ट त सकिन लाग्यो नि त अब प्रचण्ड प्रधानमन्त्रीबाट टाढा हुन लाग्यो नि त अब माधवको पालो आउन लाग्यो नि त यो अवस्थामा के गर्ने भन्दा माधव र काङ्ग्रेसबाट अलग हुने यता नयाँ गठबन्धनमा जाने आफू प्रधानमन्त्री टिकिराख्ने एमालेलाई पनि तपाईँको कम्तीमा सत्ता र शक्तिको स्वाद चाख्नु छ भ्रष्टाचार गर्नु छ होइन आफ्नो गएका खाली भएका कार्यकर्ताहरू फिर्ता बोलाउनु छ होइन अनि उता चाइनाको इन्ट्रेस्ट पनि ठिक हो ऊ कम्युनिस्ट सरकार हो उनीहरूले नेपालमा कम्युनिस्ट सरकार होस् भन्ने चाहनु त स्वाभाविक रूपको कुरा हो नि भारतले डेमोक्रेट चाहन्छ अमेरिकाले डेमोक्रेट चाहला काङ्ग्रेस रुस र तपाईँको चाइनाले कम्युनिस्ट सरकार चाहन्छन् तर नेपालका नेताहरू र पार्टीहरू कोही पनि
न यिनीहरू डेमोक्रेट हुन्, न यिनीहरू राजतन्त्रवादीहरू हुन्, न यिनीहरू कम्युनिस्टहरू छन्, यिनीहरू सबै देशद्रोही दलालहरू हुन्। यो कुरो सबै शक्ति राष्ट्रहरूले यिनीहरूलाई 34 वर्षको दौरान चिनिसकेका छन्। जस्तो अब काङ्ग्रेस पनि अब त्यहाँका शीर्ष नेताहरू महामन्त्रीहरू गठबन्धनदेखि असन्तुष्ट छन् होइन, उनीहरू गठबन्धन नगर्ने एउटा तर्फ ओए खडा गरिरहेछन्। गगन थापा, विश्व प्रकाश शर्माहरू, हिजो स्वयं देउबाले पनि सबै मन्त्रीहरू बोलाए, महामन्त्रीहरूलाई पनि बोलाए, मिटिङ गरे, आफ्नै मन्त्रीहरूबाट पनि असन्तुष्टि भए। सम्भवतः परराष्ट्र मन्त्री एनपी साउथलाई भ्रमण पनि रोके भनेपछि देउबारी पो अलग्गिन खोजेका हुन् कि भन्ने पनि तर्क होइन होइन। देउबा यो गठबन्धन तोडेर एमालेतिर मिसिन लाग्यो भने तनाव देउबालाई सुन्नुहोस्, देउबालाई, किनभने यो कुरा त प्रचण्डले पहिल्यैदेखि भनेको थियो नि, काङ्ग्रेसी मन्त्रीहरूले काम गरेनन्, यो सरकार बदनाम गराउनतिर लागे भन्ने कुराहरूले यसले पटक पटक भनेको मन्त्री मण्डल तपाईँ काङ्ग्रेसले अर्को मन्त्रीहरू पठाउनुहोस्, यी मन्त्रीहरूले काम गरेन भनेकै हुने त। मोहन बहादुर बस्ने स्वास्थ्य मन्त्रीको हेर्नुहोस्, त्यस्तो कुराहरू आयो तर मानेनन्। अब अहिले अन्तिम अवस्थामा यो भरतपुर भ्रमण वर्षपछिको त्यहाँको यिनीहरूको सबैको मिटिङ भेटघाट र यिनीहरूको चलखेल, जस्तै तारन्तार केपी ओली र प्रचण्डको भेट हुनु, तारन्तार प्रचण्ड केपी ओलीसँग राज्यसभाको सभापति रवि लामिछाने भेट हुनु, उपेन्द्र यादवको निकटता बढ्नु, अनि यो गठबन्धनको बहुमत पुग्नु, 144 सिट पुग्दैछ तपाईँको, 138 सिट भए फर इनफ हुन्छ बहुमत ल्याउनलाई, 144 पुग्दैछ सुन्नुहोस् है। अन्त सत्तामा बाट बाहिर बस्नुपर्छ भन्ने डरले शेरबहादुर देउवा डराएको हुन्, त्यो हुने बित्तिकै फेरि भुटान शरणार्थीको फाइल खोल्यो भने त आर्जु गएन नि त अलि, त्यो निवर्तमान गृहमन्त्री के अरे बालकृष्ण खाँड फेरि थुनिँदैन नि त। अनि यी सबै कुरा अहिले एमालेको सकिँदै गएको कार्यकर्ता र त्यो विरासत, त्यो नक्कली भुटानी शरणार्थीको फाइल उल्टायो भने त ओलीसम्म तानिएको छ भन्छन् नि त। होइन त्यो त त्यो त सरकारमा पुगेपछि त्यो सेभ गर्ने काम गर्छ सरकारले, जस्तै काङ्ग्रेसमा हुँदाखेरि बालकृष्ण खाँडलाई त निकालेकै हो नि, निकाल्यो नि त आखिर होइन, त्यो उनीहरूले मिलाउन सक्छन् र अर्को कुनै एउटा फन्डा झिक्दिन्छन् नि। यिनीहरूले एउटा क्षेत्रमा मात्रै भ्रष्टाचार गरेका छन् र यो सबै यिनीहरूको नौटङ्कीहरू, नौटङ्कीबाजहरू हुन् यिनीहरू, यिनीहरूले देशको लागि काम गर्नको लागि प्रधानमन्त्री बन्दैछन्, यिनीहरू देशको लागि जनताको लागि तपाईँ काम गर्नको लागि सरकार परिवर्तन गर्दैछन्, यिनीहरूको गठबन्धन सिर्फ आफू मोटाउन, आफ्ना कार्यकर्ता आफन्त मोटाउनको लागि यिनीहरू जुन गर्दैछन् बुझ्नु भने, त्यसकारण यो यिनीहरू गरिराख्छन् र प्रचण्डले यो कुरा चाहिँ पोहोर सालको गठबन्धन केपी ओलीसँग सिके सुन्नुहोस्, त्योभन्दा पहिले काङ्ग्रेससँग सिके प्रचण्डले र यिनीहरूलाई फेरि कस्तो भयो चुनाव मार्फत गठबन्धन मार्फत 32 सिट जुन आयो नि तेस्रो स्थानमा, त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो बुझ्यौँ नि। माओवादीलाई नलिकन काङ्ग्रेस र एमाले मिल्नु पर्यो बहुमत हुनलाई, यो दुइटा कहिले पनि प्रधान शत्रु हो, सरकारमा जान मिल्दै मिल्दैनन्। यो भएपछि तेस्रो शक्ति को हो भन्दा त प्रचण्ड हो, अनि प्रचण्डले फाइदा उठाएको थियो। होइन जस्तो अब यदि यो गठबन्धन फेरि भयो जुन माओवादी एमालेको भने, यो त मुसो बिरालोको भेट जस्तो भयो नि त। जब केपी ओली र प्रचण्डको कहिले ग्रह नै मिल्दैन, एकले अर्काको अस्तित्व नै स्वीकार्दैनन् भनेपछि कतिन्जेल ठिक्छ र यो गठबन्धन? होइन होइन, तपाईँ बुझ्नुहुन्न, यिनीहरू कम्फर्टेबल भउन्जेल एकअर्कालाई गाली गरेर हैरान हुन्छन्, नाम सुन्न चाहँदैनन्, हरेक कार्यक्रममा दुश्मनी निभाउँछन्, आलोचनाको तपाईँको बर्सात गर्छन् बुझ्नुभयो नि, काटुला मारुला पनि गर्छन्। जब सबै अप्ठ्यारोमा पर्छन्, अहिले त प्रचण्ड पनि अप्ठ्यारो छन् नि, किनभने काम गर्न पाएको छैनन् भन्ने उनको कुरा हो। अरू कुरो, सडकबाट दुर्गा प्रसाईले मुटुमा ढ्याङ्ग्रो ठोकिदिइरहेको छ होइन, राप्रपा पुरै सडक आन्दोलन होमिएको छ, गणतन्त्र ज्वरोदेखि उहाँले फाल्ने आन्दोलन जबरजस्त चरम सीमामा पुग्दैछ आन्दोलनको मिति तोकेरै प्रचण्डलाई गणतन्त्रलाई अल्टिमेटम दिएको छ दुर्गा प्रसाईले, राप्रपाले राष्ट्रपति के अल्टिमेटम दिनु, ओलीको फेरोसम्म आउनु पुगिहाल्छ सुन्नु न, त्यही त राप्रपा न राप्रपाको सहयोग नभइकन 144 छ, राप्रपाको सहयोग भयो भने त तपाईँको लगलाई 158 पुग्छ यिनीहरूको, म तपाईँलाई अलिकति जाँदैछु, त्यस्तो छ। अर्को आफ्नो कार्यकाल सकिँदै गएको छ, 5000 मुद्दा लागिरहेको छ, अनि सत्ता र शक्तिमा पुगिनँ भने त मैले मेरो अन्तिम बिन्दु भनेको जेल हो, हिरासत हो, त्यसबाट बस्न के गर्ने भन्दाखेरि त अब काङ्ग्रेसले यता निखोज्दैछ, माधव नेपाल पनि बरबडाउँदै जे पाए त्यही बोल्न थालेका छन्, जम्मा 10 सिट छ बुझ्नुभयो नि, भन्दा के गर्ने, एमालेलाई पनि कसैको पाउँ चाहिएको थियो, ल प्रचण्डजी प्रधानमन्त्री तपाईँ नै खानुहोस्, हामी
मन्त्रीहरु खारे चित्त बुझाउँछौ तर गठबन्धन हाम्रो गठबन्धनमा आउनुस् दुर्गा प्रसाईले तपाईको सडक आन्दोलन मार्फत एमालेलाई पनि लगभग भित्तामा पुर्याइदिएको अवस्था बुझ्नुभयो नि कार्यकर्ता खाली गराइदिएको अवस्था हैन अनि एमालेसम्म पनि सरकारमा नपुगेपछि म फेरि पनि दोहोर्याए भ्रष्टाचार गर्न नपाउनु अनि पैसा पनि रीतिदै जानु भण्डार उनीहरुले जुन जम्मा गरेको भण्डार छ नि त्यो रीतिदै जानु त्यो रीतिदै गएपछि जे आकर्षण कार्यकर्ताहरु एमालेमा थिए त्यो आकर्षण नै नभएपछि बस्ने कुरा पनि भएन हेर्नुस् हेर्नुस् भण्डार नभए त्यो पाण्डे एकजना र महेश बस्नेतको भण्डार हेर्नुस् जहीँ तहीँ यिनीहरुको लडाइँ छ अहिले भागाभाग छ अनि यो अवस्थामा यतिकै अवस्था भइरहेपछि अब यो गठबन्धन लम्बेर पाँच वर्ष पुग्यो नि एमाले सकिने भयो कार्यकर्ता सकिने भए बरु प्रचण्डलाई नै प्रधानमन्त्री बनाउने होइन दाउ हेरेर बसेको थिएँ समयको पनि दाउ हेरेको थिएँ एमाले अब समय पुग्न लाग्यो ल यही बेला झ्यापै अब यो गृहमन्त्री कि सुन्नुहोस् न गृहमन्त्री रवि लामिछाने प्रबल समानमा परराष्ट्र र तपाईँको डिफेन्स मिनिस्टर सहितको आठ दसवटा मन्त्रालय एमाले तिनदेखि दुईदेखि तिनवटा मन्त्री उपेन्द्र यादवको माओवादीको चार पाँचवटा मन्त्री चार पाँचवटा तपाईँको राजसभाको लगायतको कुरा गरेर यिनीहरूको गठबन्धन बन्ने प्रबल सम्भावना छ यो अब बन्छ यो गठबन्धन यदि सम्भव भयो भने त दुर्गा प्रसाईलाई गलपासो बन्ने भयो जेल पुग्ने भयो होइन अब दुर्गा प्रसाई होइन जेल गयो भने दुर्गा प्रसाई झन् ठुलो नेता भएर आउँछन् तपाईँहरूले एउटा कुरो के बुझ्नु पर्यो भने मलाई पनि जेल हाल्नु पर्यो के तपाईँलाई पनि जेल हाल्नु पर्यो बार बार अब सडकका हरेक योद्धालाई जेल हाल्नु पर्यो अनि यहाँ दुर्गा प्रसाईले आफू जस्तो हजारौँ दुर्गा प्रसाई जन्माइसकेका छन् अनि चौध वर्ष जेल बसेकै भरमा तिनचोटि प्रधानमन्त्री भएको होइनन् केपी ओली जेल बसेर झन् ठुलो नेता हुनुहुन् झन् नेपाली जनताले उसलाई तपाईँको ठुला नेता बनाउने हुन् त्यो भएर षड्यन्त्रपूर्ण तरिकाले सडकका योद्धाहरूले जेल हालिन्छ भने त्यसको प्रतिवाद हुन्छ हामी गर्छौँ जस्तो योभन्दा अगाडि प्रचण्डलाई बेला बेलामा भेटेर दुर्गा प्रसाईलाई खराब झ्याप बना भनेर दबाब दिए ओलीले भन्ने हल्लाहरू आइरहेको थिए न्युजहरू पनि आइरहेको थिए अब आफै सरकारमा भइसकेपछि त दुर्गा प्रसाई त कराप झ्याप हुने भइगयो नि स्वाभाविकै हो नि होइन अब गृहमन्त्री रवि लामिछाने भयो भने अब प्रचण्ड नै प्रधानमन्त्री हुन्छन् अब कराप झ्याप के आधारमा पार्ने के आधारमा पार्ने त गल्ती के त भनेर सोध्यो भने लोन नतिरेको भन्ने कुरा होला त्यसो काम गर्न दिए भन्ने कुरा होला वकालत कानुन त होला नि त होइन विद्रोह गरेकै भरमा जेल हाल्छ भने भावी प्रधानमन्त्री दुर्गा प्रसाई होइन अराजक दुर्गा प्रसाई पनि अलि अराजक भयो उदण्ड भाषण गरे विभिन्न देश लुट्ने माफिया भनेर सार्वजनिक गरे भनेपछि त आक्रोशमा छन् नि त केपी ओलीहरू होइन उनीहरू त आकर्षित भइहाल्छ नि उनीहरू त भ्रष्टाचारी हो नि त उनीहरू तस्कर हो नि त दलाल हो नि देशद्रोही हो नि त यिनीहरू राष्ट्रघातीहरू अनि यिनीहरू त आतङ्कित भइहाल्छ नि त जनताले के रूपले हेरेको छन् भन्ने कुरा पो महत्त्वपूर्ण कुरा राजी उनीहरूको उनीहरूले के सोध्छन् भनेर आन्दोलन गर्ने भए त हामी आन्दोलनको साथ उनीहरूको यो सफा गर्न मात्रै बाँकी छ भन्थ्यो नि दुर्गा प्रसाईले बुझ्नु नि त्यही सफा गरेर बस्थ्यौँ नि हामी दलाली गर्थ्यौँ उनीहरूको अनि उनीहरूले दिएको बासिटा खाएर हामी पनि तपाईँको अलिअलि आफ्नो जिन्दगी आलिसान जिन्दगी बाँच्थ्यौँ तर हामी त यिनीहरूको यी सबै काला कर्तृत्वलाई जनताका लगेर नङ्ग्याउने काम गरिरहेछौँ नि त हामीले त्यसकारण हामीसँग जनता खुसी छन् जनता आशावादी छन् र समानान्तर सरकारको रूपमा नेपाल सरकारले गर्न नसकेका सक्दैन है बरु दुर्गा प्रसाईले यो अभियानले हामीलाई बचाउँछ भनेर हामी कहाँ जनता आएको अवस्था छ नि त त्यस कारणले एउटा दुर्गा प्रसाईलाई भोलि जेल हाल्यो भने मान्नु यो सत्ता समीकरण उल्टियो गठबन्धन तुरुन्तै एमाले ओली प्रचण्ड गठबन्धन ओली प्रचण्ड रवि र उपेन्द्र यादव गठबन्धन बन्यो अर्को बन्यो त्यो बनेकै भरमा एमालेको दबाबमा दुर्गा प्रसाईलाई थुन्न खोज्यो भने यसको प्रतिवाद हुन्छ यसको प्रतिवाद हुन्छ यहाँ हजारौँ होइन लाखौँ दुर्गा प्रसाई मर्न मार्न तयार भएर सडकमा निस्किन्छन् र दुर्गा प्रसाई झन् युगको नेता भएर निस्किन्छन् हिरासतबाट सुन्नुहोस् त्यस कारणले यस्ता खालको हुर्मतसँग हामीलाई फरक छैन हामीलाई थाहा छ भोलि एमाले गठबन्धन हुने बित्तिकै त्यहाँ अप्ठ्यारो पऱ्यो भने प्रचण्ड फर्किने काङ्ग्रेसमै हो यिनीहरूलाई लाज शरम घिन केही पनि छैन एनी आऊ सत्ता पड्काऊ प्रधानमन्त्री खाऊ त्यसकारण यो संसदीय व्यवस्थाले दिएको राजनीतिमा प्रचण्ड चतुर खेलाडीबाट निस्केका छन् र यिनीहरूको चालचलन व्यवहार म चाहिँ अहिले प्रचण्ड सुपर हिरो हुन् यिनीहरूको देशको लागि होइन फेरि देश जाऊ बाढमा एनी आऊ सत्तामा आऊ प्रधानमन्त्री पड्काऊ यो मामलामा चाहिँ प्रचण्डले पछारे सबै राप्रपाले चाहिँ साथ दिने सम्भावना देख्नुहुन्छ कि हुन्न यो सत्ता समीकरण यदि गठबन्धन भयो भने
होइन राप्रपाले सात दिन हुँदैन, राप्रपा सडकमै आउनुपर्छ र सडकमा दुर्गा प्रसाई अभियान म दुर्गा प्रसाई मात्रै छैन लिङ्गदेनजीलाई मेरो आग्रह तपाईँ र दुर्गाजीको के कुराहरूमा अनुमानहरू हुन सक्ला नि एउटै जिल्ला एउटै क्षेत्र भएर तर समग्रको मुद्दाको हिसाबले तपाईँले कम्तीमा जनतामा छोडिदिनुहोस् यो कुरा म दुर्गा प्रसाईलाई पनि भन्छु अब यो दायाँ बायाँ भन्ने कुराहरू छैन राष्ट्रिय झन्डामुनि आन्दोलन गरौँ जनताले जसलाई नेता बनाउँछन् त्यसैको नेतृत्वमा तपाईँको भोलि सरकार बन्छ भने विद्रोही सरकार है भन्न खोजेको जनविद्रोह मार्फत जुन व्यवस्था फालिन्छ नेताहरू लगेटिन्छ वा जेलखानामा हालिन्छ त्यसपछि बनेको सरकारको जनताले जसलाई बनाउँछन् त्यो प्रधानमन्त्री बन्छ हो यो खालको सहमति गरेर अगाडि जाउँ र सडक आन्दोलनको नेतृत्व एक वर्षदेखि दुर्गा प्रसाईले गरेको हुनाले सडकको कमान्डर योद्धा दुर्गा प्रसाईलाई मानौँ सदनको कमान्डर पार्टीगत कमान्डर चाहिँ फेरि राजेन्द्र लिङ्गदेन बनाएर अगाडि जाउँ बाँकी सबै छिटफुट सानातिना सङ्घ संस्था पार्टीहरू त स्वतस्फूर्त रूपले आफै आइहाल्छन् र यो हिसाबले हिँड्यो भने तपाईँहरू दुवैजनालाई हित हुन्छ मेरो विचारमा र सत्तामा जाने सम्भावना छ किन छैन एमालेको निकटता बारेमा त हामी सबैलाई थाहा छ नि त राप्रपा सत्तामा जान पनि सक्छ बुझ्नुभयो नि राम्रो काम गर्नको लागि गएँ भने उनीहरूले हवाला पनि दिन सक्छन् तर राम्रो काम गरे कि गरेनन् भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न चिन्ह रहन्छ यदि राप्रपा गयो भने त अस्तित्वै सिद्धियो नि त राजावादीको नाउँमा राप्रपाको फेरि प्रचण्ड होइन त्यो त हिजो पनि गएको हो नि हिजो पनि तपाईँको प्रचण्ड केपी ओलीको गठबन्धनमा राप्रपा होइन त्यतिखेर गएर त आलोचना खेपे सुध्रिए भनेर आएका हुन् नि त फेरि खेका सरकारमा जानु हुँदैन तर जाँदैन भनेर चाहिँ म ठोक्वा गर्न सक्दिनँ किनकि यिनीहरूले विश्वास गुमाइसकेका छन् सरकारमा जानु हुँदैन सडक तताउने जुन अल्टिमेटम दिनुभएको छ जुन 15 गते दुर्गा प्रसाईले 16 गते राप्रपाले गणतन्त्रलाई नै अल्टिमेटम जुन दिएछ त्यो अल्टिमेटमलाई अझ बल पुर्याउनको लागि सरकारमा नजाने र नयाँ गठबन्धन बनेको कुरालाई आलोचना गर्ने किनकि यिनीहरूको इमान्दारी त कहीँ देखिएन नि सर दुई दुई वर्ष यिनीहरूले देउवा र प्रचण्डले प्रधानमन्त्री खाने एक वर्ष माधव नेपाललाई दिने भन्ने कुरा योभन्दा अघिल्लो चुनावपछिको एमाले माओवादी गठबन्धनले दुई तिहाई लगभग मत लिएर आएको त्यहाँ साढे दुई वर्ष प्रधानमन्त्री खाने भनेको त्यहाँ केपीले लत्याएको भनेपछि यिनीहरूले एकअर्काप्रति कोही पनि जवाबदेहिता उत्तरदायी दायित्व यिनीहरूको छैन देश र जनताप्रति त यिनीहरू सधैँ नकारात्मक छन् त्यस कारणले यो व्यवस्था फाल्ने जुन हामीले आन्दोलन गरेछौँ राप्रपाका साथीहरूलाई त्यसलाई फोकस गर्न हामी आग्रह गर्छौँ यिनीहरूको त यो आज सट्टा गठबन्धन चेन्ज भयो प्रचण्ड अप्ठ्यारो पऱ्यो भने एक महिनापछि फेरि काङ्ग्रेसमा जान सक्छन् यो त देखिसक्यो नि नैतिकताको भन्ने छैन के राजनीति यसले चाहिँ सडकमा आन्दोलन गरेर व्यवस्था फाल्ने आन्दोलनकारीहरूलाई फाइदा पुग्छ जनता अझ सन्तास भइसक्यो यिनीहरूको यो व्यवहार देखेर जनता आतङ्कित भइसके जनता आक्रोशमा अब अगाडि बढिसके नेता जाँदैको ती ठोक्ने अवस्थामा जनताहरू पुगिसके यो अवस्थामा यिनीहरूको यो कदमले जनतालाई अझ आकर्षित बनाउँछ यो चाहिँ हाम्रो आन्दोलनलाई अझ बढी बल पुग्छ जस्तो हामीलाई लाग्छ हस् यहाँको महत्त्वपूर्ण समय र अमूल्य समाजको लागि धेरै धेरै धन्यवाद तपाईँको दिन शुभ रहोस् जय नेपाल आमा